शनिवार विराटनगर में आयोजित पत्रकार भेटघाट कार्यक्रम में वरिष्ठ उपाध्यक्ष वामदेव गौतम ने संविधान कार्यान्वयन में बाधा पुगे मात्र संविधान संशोधन गरिने जानकारी दिदै अहिले संविधान कार्यान्वयन में कुनै समस्या नभएको बताउनुभयो। उहाँले अहिलेसम्म कतैबाट संविधान संशोधन बारे कुरा नआएको समेत स्पष्ट पार्नुभयो। जारी भएको एक वर्ष भित्रैमा संविधानलाई उल्लङ्घन गरेर संशोधन गर्ने हो भने जारी नै किन गर्न भनेको थियो? एक वर्ष भित्र नबुझ्ने न एक वर्ष पनि नटिक्ने संविधान जारी गर्नको निम्ति किन तयार भएको प्रश्नहरू उठ्छन्। ती प्रश्नको जवाफमा हामीले भन्छौँ, हाम्रो संविधान संशोधन गर्नको निम्ति होइन, कार्यान्वयन गर्नको निम्ति बनेको हो। वरिष्ठ उपाध्यक्ष गौतमले मित्र देशले संविधानको समर्थन गर्ने भएकाले कसैले संविधानको स्वागत र समर्थन नगरे पनि संविधान कार्यान्वयन गरी छाड्ने दावी गर्नुभयो। उहाँले अख्तियारले कानून बमोजिम भ्रष्टाचारका मुद्दाहरू छानबिन गर्न पाउनुपर्ने बताउँदै लडाकु शिविरमा मात्र नभई एमाले भित्र पनि कुनै भ्रष्टाचार भएको भए छानबिन गर्न आग्रह गर्नुभयो। राष्ट्रलाई बर्बाद गर्ने जनतालाई दुःख दिने विषयहरू समावेश छन्, त्यसबाट हामी त्यसलाई समर्थन गर्न सक्नुपर्छ। नेकपा एमालेभित्र पनि त्यस्ता छन् भने छानबिन गरोस्, जहाँ जहाँ चाहिँ त्यसको देख्छ उसले प्रवेश गर्छ, छानबिन गर्छ। संविधानले र कानुनले दिएको वरिष्ठ उपाध्यक्ष गौतमले पुष्पकमल दाहालले चाहँदैमा प्रधानमन्त्री बनाउन नसक्ने भए पनि पार्टी र पार्टी बाहिरबाट सहयोग भए आफू प्रधानमन्त्रीको जिम्मेवारी लिन तयार रहेको बताउनुभयो।